साथीहरू आज म फेरि हजुरहरूलाई चाहिँ एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। साथीहरू तपाईहरुले चाहिँ हाउस वायरिङ गरिसकेपछि आफ्नो घरमा चाहिँ वाल ल्याम्प डिजाइनहरु कस्तो कस्तो खालको राख्दा चाहिँ उपयुक्त हुन्छ भन्ने कुराको चाहिँ यहाँ मैले आज तपाईहरुलाई सम्पूर्ण वाल ल्याम्पको डिजाइनहरु लिएर उपस्थित भएको छु। तपाईहरुलाई वाल ल्याम्प हजुरहरूलाई कुन मन पर्छ कमेन्ट गर्नु होला र वाल ल्याम्पहरु तपाईहरुलाई जुन डिजाइन मन पर्छ त्यही डिजाइन चाहिँ तपाईहरुले युज गर्न सक्नुहुन्छ। साथीहरू भिडियोमा सम्पूर्ण वाल ल्याम्पका डिजाइनहरु मैले राखेको छु। तपाईहरुलाई मन पर्ने डिजाइनहरु चुज गर्न सक्नुहुन्छ। साथीहरू आउनुहोस् सबैभन्दा पहिले चाहिँ यहाँ देखाइएका वाल ल्याम्पहरु हेर्ने गरौँ।